सुपरस्टार नायक पल शाहलाई ठुलो राहत सकियो दसजनाको बगपत्र दुईजना बाँकी एक नायक निखिल उप्रेतीले पल शाहलाई दिए साथ पल शाहको प्रशंसा गर्दै बाहिर राजा भएर आउन आग्रह नमस्कार म भानुभक्त बस्नेत सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु सुपरस्टार नायक पल शाह यति बेला कारागारमा रहेसँगै पल शाह अब लगभग अन्तिम चरणमा पुगेको जानकारी पनि प्राप्त भएको छ यही महिनाको अन्त्यमा पल शाह निस्किने सम्भावना उच्च भएको जानकारी समेत प्राप्त भएको हो यसै क्रममा पल शाह प्रकरणमा दसजनाको बकपत्र सकिएको छ दुईजना भने बाँकी रहेका छन् दुईजना उपस्थित नभएपछि दसजनाको मात्रै बकपत्र सकिएको हो हिजो दसजनाको बगपत्र भएपछि अब दुईजना बाँकी रहेका छन् र सबै दसजनाले सकारात्मक बग पत्र दिएको पनि जानकारी प्राप्त भएको छ सुपरस्टार नायक पाल शाहको बसाई लगभग अन्तिम चरणमा रहेको पनि जानकारी प्राप्त भएको छ यसै क्रममा सुपरिष्टार नायक पल शाहको उच्च प्रशंसा निखिल उप्रेतीले गरेका छन् पल शाह कारागारमा गएपछि निखिल उप्रेतीले पल शाहलाई राजा भएर बाहिर आउन पनि आग्रह गरेका थिए जीवनमा उताप चढाव चलिरहने र सानातिना समस्या आए भन्दैमा निराश नहुन पनि निखिल उप्रेतीले पल शाहलाई आग्रह गरेका छन् निखिल उप्रेतीले एक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा पल शाहलाई सानो मन नबनाउन आग्रह समेत गरेका छन् यो नसोचेको घटना हो र यस्ता घटना जीवनमा आउँछन् र आफ्नो मनलाई सानो नबनाउन आग्रह समेत गरेका हुन् र पल शाह वास्तविक हिरो भएर बाहिर आउन पनि आग्रह गरेका छन् आम नेपाली दर्शकहरू आत्तिरहेको बेलामा यति बेला निखिल उप्रेतीले पल शाहलाई सहानुभूति देखाइदिएका छन् निखिल उप्रेतीले पल शाहको न्यायको माग गर्दै पल शाहलाई राजा भएर बाहिर आउन समेत आग्रह गरेका हुन्